राज्यले शिक्षामा ठूलो लगानी गरे पनि अपेक्षित उपलब्धि भने हासिल हुन सकेको छैन अपवाद बाहेकका एकाध विद्यालयलाई छाड्ने हो भने अधिकांश सामुदायिक विद्यालयको अवस्था दयनीय छ कर्णाली प्रदेशमा यो समस्या झन् गम्भीर छ शिक्षा सुधार कार्यक्रम प्रभावकारी बन्न नसक्दा कर्णालीमा शैक्षिक अवस्था खस्कदो छ कर्णाली प्रदेशको संस्थागत र सामुदायिक गरी तिन हजार दुई सय अडतिस विद्यालय छन् तीमध्ये तिन हजार चौतिस सामुदायिक विद्यालय हुन् शैक्षिक सुधार कार्यक्रम प्रभावकारी नभन्दा यहाँको शिक्षण सिकाइ तथा पूर्वाधार विकास प्रभावित बनेको छ चा। चालु आर्थिक वर्षमा सार्वजनिक शिक्षा सुधारका लागि प्रदेश सरकारले विभिन्न योजना अघि सारेको छ तर केन्द्र सरकारले खर्च सङ्केत बाइस पाँच सय बाइस र बाइस पाँच सय उन्तिस शीर्षकका सबै खाले खर्च कटौती गरेपछि कर्णाली प्रदेशको शिक्षा सुधार कार्यक्रम प्रभावित हुने भएको छ साक्षरता दर त्रिसठी प्रतिशत रहेको कर्णाली प्रदेशमा शिक्षण सिकाइको उपलब्धि दर र शैक्षिक अवस्था निकै कमजोर रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ शैक्षिक अवस्था अलिकति नाजुक छ हाम्रो चाहिँ अब एजुअल भन्ने हो भने बैसठी पोइन्ट सतहत्तर पर्सेन्ट मात्रै हाम्रो अहिले साक्षरता दर छ त्यसै गरी हाम्रो उपलब्धि पनि कमजोर छ त्यस कारण हामीले अब गुणस्तरमा छिर्नुपर्छ गुणस्तर गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर शैक्षिक सुधारका कार्यक्रमहरू ल्याउन खोजेका थियौँ र यहाँ चाहिँ सार्वजनिक शिक्षा सुधार कार्यक्रम हामीले अगाडि बढाएका आर्थिक वर्षको आधा अवधि सकिँदासम्म योजना कार्यान्वयनमा भने आशा गरे अनुसार प्रगति सके का सके हुन सकेको छैन प्रदेश सरकारले आफैले कार्यान्वयन गर्ने योजना र स्थानीय तहसँगको साझेदारीमा गर्ने भनिएका कार्यक्रम कार्यान्वयन हुन नसकेका हुन् प्रदेश सरकारले शिक्षा नीति बनाउन नसक्नु दस वर्षे शिक्षा क्षेत्र तथा विद्यालय विकास क्षेत्र योजना बनाए पनि अनुमोदन हुन नसक्दा विद्यार्थीको पठन असर परेको शिक्षा अभियन्ताहरूको बुझाइ छ शिक्षा नीति बनाउने भन्दा अघिल्लो पटकै सरकारको सुरुदेखि नै लागे पनि अहिलेसम्म त्यो नीति आउन सकेको छैन दस वर्ष शिक्षा क्षेत्र विद्यालय क्षेत्र विकास योजना बनायो त्यो पनि अहिलेसम्म अनुमोदन हुन सकेका छैन शिक्षा आउन सकेका छैन प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि करिब चार प्रतिशत बजेट शिक्षामा विनियोजन गरेको छ सामाजिक विकास मन्त्रालयको कुल बजेट पाँच अर्ब बयानब्बे करोड मध्ये एक अर्ब एकचालिस करोड शिक्षा क्षेत्रमा छुट्याइएको छ राज्यले शिक्षा क्षेत्रमा अपेक्षित रूपमा लगानी गर्न नसक्नु र शिक्षा का लागि छुट्याइएको बजेट समेत रकमान्तर गरेर अन्य शीर्षकमा खर्च गर्दा शिक्षामा सरकारले अपेक्षित उपलब्धि हासिल गर्न सकेको छैन कान्तिपुर समाचारका लागि क्यामरामा नवीन साईका साथ कमल पन्त वीरेन्द्रनगर सुर्खेत